स्वागत छ तपाईलाई मेरो YouTube च्यानलमा। आज कुरा गर्ने छु म फेसबुकको न्यू आईडी को बारेमा। फेसबुक आईडी तपाईहरुले कसरी खोल्न सक्नुहुन्छ त्यो विशेष भिडियो बनाउन आँटेको छु। सिम्पली तपाईहरुले फेसबुक आईडी बहुत ही इजिली तपाईले फेसबुक क्रोम ब्राउजरबाट र फेसबुक आईडी फेसबुक एपबाट पनि म तपाईहरुलाई सिकाउन वाला छु। भिडियो लास्ट तक हेर्नु होला र साथैमा राम्रो लाग्यो लाइक पनि गर्न नबिर्सनु होला। सिम्पली म प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा जाने बित्तिकै तपाईले सिम्पली यहाँ सर्च गर्नुपर्ने हुन्छ फेसबुक लाइक भनेर। तपाईहरु जे पनि युज गर्न सक्नुहुन्छ फेसबुक या फेसबुक लाइक। सिम्पली अलरेडी मेरो डाउनलोड छ। सिम्पली म यसलाई अपडेट गर्छु। सिम्पली तपाईहरुले पनि यसरी नै अपडेट गर्नुपर्ने हुन्छ। सिम्पली म अपडेट गर्दैछु यसलाई। तपाईले देख्न सक्नुहुन्छ यसको पनि 4.2 को रेटिङ छ। 1.5 MB को छ। बहुत ही तपाईहरुले इजिली चलाउन सक्नुहुन्छ आफ्नो एन्ड्रोइड फोनमा। सिम्पली म यसलाई ओपन गर्छु। सिम्पली ओपन गर्ने बित्तिकै यहाँ तपाईहरुलाई देखाएको छ अगर तपाईहरुको पासपोर्ट छ र इमेल आईडीहरु पहिले नै तपाईहरुले खोल्नु भएको छ भने सिम्पली तपाईले यहाँ नम्बर र यहाँ तपाईहरुको युजर पासपोर्ट हालेर तपाईले ओपन गर्न सक्नुहुन्छ। नत्र यहाँ तपाईले देखाएको छ इधर क्रिएट न्यू अकाउन्ट देखाएको छ अनि न्यू अकाउन्ट देखाएको छ। सिम्पली तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली यहाँ क्लिक गर्ने बित्तिकै तपाईले देखाएको हुन्छ जोइन फेसबुक नेक्स्ट देखाएको छ। सिम्पली तपाईले यहाँ नेक्स्ट यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईलाई फर्स्ट नेम या सरनेम मागिरहेको छ। तपाईले सिम्पली यहाँ फर्स्ट नेम हाल्नुपर्छ या लास्ट नेम हाल्नुपर्छ। तपाईको नाम के छ तपाईले त्यसको हिसाबले हाल्न सक्नुहुनेछ। सिम्पली म मेरो नाम हाल्दैछु। म यति हाल्छु। सिम्पली मेरो यहाँ नाम भइसकेको छ। सिम्पली तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुपर्छ। सिम्पली म नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईलाई एलाउ माग्छ। सिम्पली म यहाँबाट एलाउ दिन्छु यसलाई। सिम्पली तपाईले डबल एलाउ दिनुपर्ने हुन्छ। सिम्पली म एलाउ दिन्छु। एलाउ दिने बित्तिकै तपाईले यहाँ आफ्नो फोन नम्बर हाल्नुपर्ने हुन्छ। सिम्पली म फोन नम्बर हाल्छु। सिम्पली यहाँ मेरो फोन नम्बर हाल्छु। सिम्पली तपाईहरु पनि यसरी नै आफ्नो फोन नम्बर हाल्नु होला र सिम्पली नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईलाई डेट अफ बर्थ देखाउँछ। तपाईले डेट अफ बर्थ तपाईको यहाँ के हाल्न चाहनुहुन्छ सिम्पली तपाईले त्यही हाल्न सक्नुहुन्छ। सिम्पली म हाल्छु। सिम्पली मेरो डेट अफ बर्थ भइसकेको छ। सिम्पली म नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईलाई देखाएको छ मेल फिमेल भनेर देखाएको छ। तपाई जे हो अब लेडिज हो भने लेडिज जेन्ट्स हो भने जेन्ट्स हाल्नुपर्छ। सिम्पली म जेन्ट्स हो। सिम्पली जेनमा हाल्नेछु। सिम्पली तपाईले यहाँ देखाएको छ न्यू पासपोर्ट हाल्नुपर्ने हुन्छ। तपाईले आफ्नो पासपोर्ट तपाईले जे पनि हाल्न सक्नुहुनेछ। आफ्नो जे मर्जी छ सिम्पली तपाईले त्यही पासपोर्ट हाल्न सक्नुहुन्छ। सिम्पली म पासपोर्ट हालिरहेको छु। सिम्पली साइन अप गर्नुपर्ने हुन्छ यहाँ तपाईलाई। सिम्पली तपाईलाई साइन अप गर्ने बित्तिकै तपाईलाई यहाँ देखाउँछ। सिम्पली यहाँ देखाउँछ यस फाइन्ड माई अकाउन्ट देखाउँछ। सिम्पली तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म यहाँ क्लिक गर्छु। सिम्पली यहाँ क्लिक गर्ने बित्तिकै देख्न सक्नुहुन्छ मेरो अलरेडी यो आईडी छ। सिम्पली त्यही आईडी मेरो ओपन भइसकेको छ। सिम्पली तपाईले यस थिङमा दबाउनुपर्ने हुन्छ। सिम्पली म दबाइसकेको छु। सिम्पली यहाँबाट तपाईहरुले कन्फर्ममा दबाउनु पर्ने हुन्छ। सिम्पली म कन्फर्ममा दबाउँदैछु। सिम्पली म कन्फर्ममा दबाउने बित्तिकै इन्टर यहाँ तपाईहरुको माथि देख्न सक्नुहुन्छ यहाँ कोड आएको छ। सिम्पली म त्यही कोड हाल्छु। 6275 देख्न सक्नुहुन्छ। सिम्पली मैले यहाँ हालिसकेँ। सिम्पली म चेन्जमा दबाउँछु। सिम्पली यहाँ चेन्ज दबाउँछु। सिम्पली चेन्जमा दबाउने बित्तिकै तपाईहरुको अलरेडी फेसबुक आईडी ओपन हुन्छ। देख्न सक्नुहुन्छ यो मेरो अलरेडी नाममा छ र सिम्पली म यसलाई क्लिक गर्छु ओके गर्छु। सिम्पली मेरो यसरी ओपन हुन्छ। सिम्पली त्यहाँबाट तपाईहरुले स्काई हाल्नुपर्ने हुन्छ। सिम्पली यहाँ तपाईले यो स्काईमा हाल्नुपर्ने हुन्छ। सिम्पली म यहाँ स्काई हाल्छु। देख्न सक्नुहुन्छ मेरो अलरेडी फेसबुक आईडी खोलिसकेको छ। तपाईले यस टाइपले तपाईहरुको फेसबुक आईडी खोल्न सक्नुहुनेछ। तपाईले बहुत इजिली। सिम्पली म अब क्रोम ब्राउजरबाट भन्ने वाला छु। सिम्पली अब तपाईले आफ्नो क्रोम ब्राउजर अन गर्नुपर्ने हुन्छ। सिम्पली म क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गर्ने बित्तिकै सिम्पली यहाँ तपाईलाई फेसबुक लेख्नुपर्ने हुन्छ। फेसबुक facebook.com लेख्यो भने तपाईको भइहाल्छ। सिम्पली म facebook.com लेख्दैछु। facebook.com लेख्ने बित्तिकै देख्न सक्नुहुन्छ मेरो आईडी यहाँ ओपन भइसकेको छ। सिम्पली म यो आईडीलाई भित्र गर्छु। सिम्पली यहाँ तपाईले देखाएको छ यहाँ थ्री डटमा तपाईले क्लिक गरेर सिम्पली यहाँबाट क्लिक गर्छु म।
सिम्पली यहाँबाट क्लिक गर्ने बित्तिकै लास्ट तल जान्छ। यहाँ देखाएको छ तपाईँको लगआउट भनेर। सिम्पली तपाईँको अलरेडी एकाउन्ट छ भने तपाईँले त्यस्तै हाल्नुपर्ने हुन्छ। सिम्पली म लगआउट गर्दैछु। तपाईँलाई पनि यहाँ देख्न सक्नुहुन्छ गुगल बुक त्यसमा पनि तपाईँको सेम यस्तै हुन्छ। सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुनेछ यहाँ लगइन टु क्यारेट एकाउन्ट लेखेको छ। सिम्पली तपाईँले नभए यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ क्यारेट न्यू एकाउन्ट भनेर। सिम्पली तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै यहाँ पनि तपाईँले त्यसरी नै देखाउँछ। पहिलो फर्स्ट नेम माग्छ, तपाईँले लास्ट नेम माग्छ। सिम्पली तपाईँले यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँले अब बहुतै इजिली फेसबुक आइडी खोल्न सक्नुहुन्छ। त्यही लागि तपाईँहरूलाई बताइदिएको छु। सिम्पली तपाईँहरूले फेसबुक लाइभबाट पनि खोल्न सक्नुहुन्छ, क्रोम ब्राउजरबाट पनि खोल्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा छ। सिम्पली तपाईँले यस तरिकाले आफ्नो फेसबुक आइडी खोल्न सक्नुहुन्छ। तपाईँले सिम्पली बहुत ही इजी तरिकाले तपाईँले फेसबुक आइडी खोल्न सक्नुहुन्छ। भिडियो लास्ट तक हेर्नुको धन्यवाद र साथैमा लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। म तपाईँको लागि सधैँ यस्तो भिडियो ल्याइरहेको छु। आजको लागि यति नै, बाई बाई।